नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेपाली भूमि लिपुलेखमा भारतले एकतर्फी सडक खोलेकोमा सरकारको आपत्ति। भारतीय कदम दुई देशका प्रधानमन्त्री बीच भएको सहमति विपरीत रहेको ठहर। उदयपुर, कपिलवस्तु र पर्सामा गरी 8 संक्रमित थपे। उच्च जोखिमका 14 जिल्लामा सेना प्रहरीका स्वास्थ्य टोली खटाइयो। भोलिसम्म थप 5300 नमुना सङ्कलन गर्ने। लकडाउनमा पनि विकास आयोजनाको काम नरोक्न सरकारको ताकेता। श्रमिकलाई तत्काल काममा फर्काउन नसक्ने भन्दै म्याद थप्न भई ठेकेदारको ध्यान। लकडाउन अवधिमा 42 देशका 5000 विदेशी चार्टर्ड विमानमा स्वदेश फर्किए। फर्किन नपाएकाहरू सुरक्षा चुनौती बन्न सक्ने भन्दै प्रहरीले थाल्यो लगत सङ्कलन। र भारत र रुसमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दै। भारतमा एकै दिन 3400 र रुसमा 11000 थपिए। भारतले एकतर्फी रूपमा नेपाली भूभाग मिचेर दार्चुलाको लिपुलेखमा सडक बनाएको प्रति नेपाल सरकारले आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी सन् 1816 को सुगौली सन्धिको आधारमा महाकाली नदीको पूर्वी भागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितका सबै क्षेत्र नेपालको रहेको स्पष्ट पार्दै भारतलाई त्यस क्षेत्रमा भइरहेका गतिविधि रोक्न भनेको छ। भारतले नेपाली भूमिमा सडक बनाएर उद्घाटन गरेको प्रति सरकारले खेद व्यक्त गरेको छ। भारतको पछिल्लो कदम दुई देशबीच प्रधानमन्त्री स्तरमै भएको समझदारी विरुद्ध भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐतिहासिक सन्धि, सम्झौता, तथ्य विवरण र नक्साका आधारमा आपसी सम्बन्ध र भाइचारालाई तटस्थ राख्दै कूटनीतिक तवरबाटै समाधान खोज्न नेपाल प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा स्पष्ट पारिएको छ। भारतले गत कार्तिकमा दार्चुलाको उत्तर पश्चिम क्षेत्रमा पर्ने ती भूभागलाई आफ्नो नक्सामा समावेश गरेकोमा विरोध जनाउँदै कूटनीतिक नोट पठाइसकेको प्रसङ्ग समेत सरकारले स्मरण गराएको छ। हिजो मात्र भारतका रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत लिपुलेख हुँदै बनाइएको सडक मार्ग उद्घाटन गरेका थिए। सरकारले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने गरी भारत र चीनबीच 2072 मा भएको सम्झौता कुनै हालतमा मान्य नहुने पुनः स्मरण गराएको छ। यसबारेमा त्यही बेला चीन र भारतलाई छुट्टा छुट्टै कूटनीतिक सन्देश मार्फत जानकारी गराइसकेको सरकारले जनाएको छ। विज्ञप्तिमा सीमा विवाद र अन्य कूटनीतिक विषयमा छलफलका लागि नेपालले बारम्बार निम्तो दिए पनि भारतले आलटाल गर्नु पर्खाइराख्नु उचित नभएको भनिएको छ। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराको झण्डै 400 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा समावेश गरेको 6 महिनाको अन्तरालमै त्यही क्षेत्र भएर चीनको तिब्बत जाने बाटो खोलेको छ। तर आफ्नो भूमि फिर्ता ल्याउन सरकारले प्रभावकारी कूटनीतिक पहल गर्न भने सकेको देखिँदैन। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको ठाडो उल्लङ्घन गरी भारतले कार्तिक 16 गते नेपालको कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर क्षेत्रलाई समेटेर आफ्नो राजनीतिक नक्सा जारी गर्यो। भारतको यस कदमको नेपालमा चर्को विरोध भयो। कार्तिक 20 गते परराष्ट्र मन्त्रालयले त्यस नक्सामा आपत्ति जनाउँदै सच्याउन समेत आग्रह गर्यो। भारतले कुनै सकारात्मक प्रतिक्रिया नजनाएपछि सरकारले मक्सिर 7 गते कूटनीतिक नोट पठाएर नेपाल भारत बीचको विवाद सुल्झाउन भारतसँग आग्रह गर्यो। यसबीचमा नेपाल सरकारले सीमा अध्ययन गर्न भन्दै मक्सिर 3 गते नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण समिति गठन गर्ने निर्णय गर्यो। परराष्ट्र मन्त्रालयको विज्ञप्ति र कूटनीतिक नोट सम्प्रेषण पछि पनि भारतले सीमा समस्या सुल्झाउने विषयमा खास प्रतिक्रिया नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीकै वरिष्ठ नेता माधव नेपाललाई विशेष दूतका रूपमा मक्सिर 18 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कहाँ वार्ताका लागि पठाउने तयारी गरे। तर भारतीय पक्ष यसमा सकारात्मक नदेखिएपछि नेता नेपालको भ्रमण हुन सकेन। सीमा विवादको विषय परराष्ट्र सचिव वा परराष्ट्र मन्त्री स्तरीय वार्ताबाट सुल्झाउने भन्ने चर्चा महिना दिनभन्दा बढी चल्यो। तर न त सचिव स्तरमा नै छलफल हुन सक्यो न त मन्त्री स्तरमै। र पुस 16 गते प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोनमा अङ्ग्रेजी नयाँ वर्षको शुभकामना आदान प्रदान भयो। तर सीमा विवादले खास प्राथमिकता भने पाएन। यसपछिका दिनमा सरकारले सीमा विवादको विषय सल्टाउनेतर्फ न पहल गर्यो न त कुनै नतिजामुखी वार्ता नै गर्न सक्यो।
सचिव र परराष्ट्र मन्त्री स्तरमा वार्ता हुन नसकेपछि प्रधानमन्त्री स्तरमै वार्ता गर्ने भनिए पनि प्रधानमन्त्री केपी शर्मा ओली आफै अस्वस्थ भई डायलासिस र मृगौला प्रत्यारोपणतिर लाग्नु पर्यो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण लगत्तै विश्वभर कोरोना भाइरसको महामारी फैलियो। नेपाल र भारत दुवै मुलुक लकडाउन भए। लकडाउनकै समयमा भारतले शुक्रबार फेरि नेपालको लिपुलेकबाट चीनको तिब्बतको मानसरोवर जाने सडक मार्ग खोल्यो। नेपाली भूमिमा भारतले हस्तक्षेप बढाउँदै पूर्वाधार समेत निर्माण गरी यस्तो समयमा उद्घाटन गरेको छ जतिखेर नेपाल लगायत सारा संसारको ध्यान महामारी नियन्त्रण र विश्व साझेदारीको मुद्दामा केन्द्रित छ। स्मरणीय छ 2072मा नेपाल महाभूकम्पको त्रासदीमा रहेका बेला भारत र चीनले नेपाललाई थाई नदी नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने द्विपक्षीय समझदारी गरेका थिए। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाली भूमि लिपुलेक हुँदै भारतले एकतर्फी रूपमा तिब्बत जोड्ने सडक निर्माण गरी सञ्चालनमा ल्याएपछि नेपालका राजनीतिक दल र पेसागत सङ्गठनहरूले विरोध जनाएका छन्। सत्तारूढ र प्रतिपक्षी दलहरूले भारतीय रवैयाको विरोध गर्दै समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेका छन्। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतीय कदमका विरुद्ध सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। भारत आफैले पनि विवादित भनेर स्वीकार गरेको क्षेत्रमा एकतर्फी रूपमा सडक सञ्चालन गर्नु आपत्तिजनक भएको उनको भनाइ छ। यसैगरी प्रमुख प्रतिपक्षी कङ्ग्रेसले नेपाली भूमि लिपुलेकलाई भारतले तिब्बत जोड्ने सडक बनाएकोमा आपत्ति जनाएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले लिपुलेक नेपालको भएकोमा पार्टी प्रष्ट रहेको भन्दै उच्चस्तरीय कूटनीतिक पहल मार्फत सीमा विवादको दीर्घकालीन समाधान खोज्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले हिजो संसद बैठकमै भारतीय कदमको विरोध गर्दै सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै साझा पार्टीले विज्ञप्ति जारी गर्दै आफ्नो भूमिमा छिमेकी मुलुकले सडक निर्माण गरेर उद्घाटन गर्दासम्म नेपाल बेखबर हुन नहुने उल्लेख गर्दै भारतीय पक्षको कार्यशैलीलाई हेपा प्रवृत्तिको संज्ञा दिएको छ। नेपाली भूमि हुँदै सडक बनाएर भारतले शुक्रबार उद्घाटन गरेको थियो। गत कार्तिक 16 गते नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेत आफ्नो नक्सामा समावेश गरेको थियो। त्यसमा नेपालले विरोध जनाउँदै द्विपक्षीय वार्ता गर्नुपर्ने प्रस्ताव गरेको थियो। त्यो प्रस्ताव टार्दै आएको भारतले फेरि नेपाली भूमिबाटै चीन जोड्ने सडक मार्ग निर्माण गरी सञ्चालनमा ल्याएको हो। यसअघि नेपाल भूकम्पका कारण समस्यामा परेका बेलामा पनि 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेक नाकालाई दुई देशको व्यापारिक मार्गमा विकास गर्ने सहमति भएको थियो। नेपाललाई थाहै नदिई नेपाली भूमि प्रयोग गर्ने चीन र भारतको त्यो सहमतिप्रति पनि नेपालले विरोध जनाएको थियो। यसैबीच कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले पनि नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा अतिक्रमण गरी सडक निर्माण गर्नुलाई नेपालको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानुन विपरीत भन्दै निन्दा गरेको छ। बारले एक विज्ञप्ति जारी गरी सीमा जोडिएका नेपाली भूभागमा भइरहेका यस्ता अतिक्रमणका कार्य तत्काल रोकी नेपालको सार्वभौम सत्ता, अविभाज्य र अखण्डता र स्वतन्त्रताको सम्मान गर्न पनि आग्रह गरेको छ। साथै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्न कूटनीतिक लगायत जुनसुकै उपयुक्त कदम चाल्न पनि सरकारसँग माग गरेको छ। नेपाली भूमिमा अतिक्रमणको विरोधमा विद्यार्थी सङ्गठनहरूले आज प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएका केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि र माइतीघर मण्डला क्षेत्रमा विद्यार्थीले प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि जान लागेका केही विद्यार्थीलाई त्यहाँ नपुग्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले सत्तारूढ दल नेकपा निकट अनिराज सब्यू तथा नेपाली कङ्ग्रेस निकट नेविसङ र समाजवादी पार्टी आबद्ध विद्यार्थीसहित 33 जनालाई नियन्त्रणमा लिएर भ्रिकुटी मण्डप स्थित पुलिस क्लबमा 3 घण्टा राखेर पछि रिहा गरेको थियो। 1-2 जना गर्दै विद्यार्थी प्रदर्शनका लागि सडकमा निस्कन थालेपछि प्रहरीले भेला हुन नदिई नियन्त्रणमा लिएको थियो। नेपाली भूमि लिपुलेक अतिक्रमण गरी भारतले चीनको तिब्बत निस्कने सडक निर्माण गरेको विषयमा संसदीय समितिहरूले सरकारसँग जानकारी लिने भएका छन्। भोलि बिहान प्रतिनिधि सभाका राज्य व्यवस्था तथा सुशासन समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतीय पक्षबाट भएको सडक निर्माण र अतिक्रमणका विषयमा छलफल गर्न लागेका हुन्। समितिमा छलफलका लागि गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई बोलाइएको छ। एउटै विषयमा छलफल गर्ने भएकाले संयुक्त रूपमा बैठक आयोजना गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा खरेल निरौलाले जानकारी दिइन्। झन्डै 400 वर्ग किलोमिटर नेपाली भूभाग आफ्नो नक्सामा समावेश गरेपछि सिर्जित
विवाद समाधान नहुँदै भारतले सुदूरपश्चिमको त्यही भूमिमा सडक बनाएर उद्घाटन गरेको छ। यसै सन्दर्भमा हामीले नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बरालसँग सोधेका छौँ। सडक निर्माण जस्तो काम एकाएक भएको हो कि यसअघि नेपालले नदेखेको? यो एकाएक आएको घटना होइन। यो लगभग 60-65 वर्ष अगाडिदेखि नै कालापानी लिपुलेकको विषयमा हामीले यी कुराहरू उठाएर आइराखेकै चिज हो नेपाली पक्षले, र यसलाई हामीले पटक पटक भारत सरकारसँग वार्ताबाट यसलाई समाधान गरौँ भनेर हामीले धेरै प्रस्तावहरू गरिसकेकै अवस्था हो। र यो अवस्थामा हामीले धेरै पटक गर्दाखेरि मैले पनि प्राविधिक लेभलको नेतृत्व गरेको बेलामा नेपालतर्फको टोली नेताको हैसियतमा भारतीय पक्षसँग पटक पटक कुराहरू गर्दाखेरि यी विषयहरूमा पनि कुरा गर्दाखेरि उनीहरूको कालापानी भन्ने शब्द नै चाहिँ नि उनीहरूले उच्चारण गर्न नचाहने अवस्था पनि थियो। तर पछि हामीसँग भएका प्रमाणहरू सबै चिज, डकुमेन्ट, नक्सा, प्रमाणहरू सबै त्यसलाई हामीले केलाउँदाखेरि यो हो भनेर भन्दाखेरि एउटा विवादित रूपमा भारतले पनि मानेकै चिज हो। यो क्षेत्र विवादित हो भनेर मानेको चिज हो र अन्तर्राष्ट्रिय स्तरमा पनि कालापानी क्षेत्र नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमाको विवादित क्षेत्र हो भन्ने जनाइसकिएकै अवस्था हो। र यस्तो अवस्थामा पटक पटक चाहिँ नि अनुरोध आग्रह गर्दा पनि र प्रस्ताव गर्दा पनि त्यसको रेस्पोन्स चाहिँ नि नआउने, यति बेला पनि हामीले जब भारतले नोभेम्बर 2019मा नोभेम्बर 2मा नक्सा प्रकाशित गर्यो, कालापानी लिपुलेकलाई आफ्नो भूभाग भनेर उसले नक्सा प्रकाशित गरेपछि त्यति बेला पनि हामीले विरोध गरेको हो। र सरकार समक्ष पनि हामीले यो भएन, यो चाहिँ नि हामीले तुरन्त यसमा एक्सन गर्नु पर्यो र यो त हाम्रो भूमि हो, उनीहरूले यसरी नक्सामा प्रकाशित गर्न मिल्दैन, हामीले यसलाई चाहिँ नि वार्ताबाट टुङ्ग्याउनु पर्छ। र जबसम्म विवादी क्षेत्रको दुईटा राज्यले समाधान खोजिसक्दैन तबसम्म त्यहाँ अर्को थप केही काम क्रियाकलापहरू गर्न पाइँदैन, निर्माण कार्यहरू यस्तो केही पनि गर्न पाइँदैन। त्यहाँ सडक निर्माण हुँदाहुँदै हामीले रोक्न सक्ने अवस्था थियो कि थिएन? अब यस विषयमा यो सडक निर्माण त 2 दिनमा हुने कुरा होइन, सबैलाई थाहा भएको कुरा हो। यो कुराहरू अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै हामीले यो कुराहरू सरकारलाई जाहेर गरिराखेका छौँ। यो अहिलेको वर्तमान सरकार होइन, त्योभन्दा पहिलाको पनि धेरै सरकारहरूलाई पनि यसको जानकारी गराइसकिएको अवस्था हो। मेरै पालोमा मैले नै यो नेतृत्व गरेको बेलामा पनि गिरिजाबाबु प्रधानमन्त्री हुँदा पनि उहाँसँग संसदमै गएर बोल्ने क्रममा पनि गिरिजाबाबुले पनि कालापानी लिपुलेक नेपालकै हो भनेर उहाँले संसदमा पनि बोल्नु भएको छ। र भारतीय पक्षका नेताहरूले पनि यसलाई विवादित भनेर मानिसकेकै अवस्था हो। र विवादित क्षेत्रमा यस्तो निर्माण कार्यहरू गर्न अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले, कानुनले पनि यो मिल्दैन। र यो नमिल्ने काम भारतले गर्छ भने यो जबरजस्ती हो र यो बलमिच्याइ नै हो। र यसमा जे सोसियल मिडियामा आएको छ त्यसमा म पनि एग्री गर्छु। जस्तो 2072 सालमा नेपालमा भूकम्प आए लगत्तै भारत र चीनबीच यो नाका प्रयोग गर्ने सहमति भएको थियो त्यो बेलामा। र कार्तिकमा आएर भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूमिलाई समावेश पनि गर्यो। यी श्रृङ्खलाबद्ध घटनाक्रमहरूलाई चाहिँ हामीले कसरी लिने त? अब यसलाई कसरी लिन सकिन्छ भने अब नेपालको कूटनीतिक क्षमतामा प्रश्न चिन्ह आएको हो कि अहिले हेर्दाखेरि? किनभने पटक पटक यो कुराहरू जगजाहेरै छ र अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि लिपुलेक कालापानी क्षेत्र यो हाम्रै हो भनेर उहाँले पनि भनिसकेकै अवस्था हो, न्युजमै प्रेसमै आइसकेको अवस्था हो। र पनि फेरि अहिले त्यही चाहिने बाटोको उद्घाटन भयो भनेर न्युज आउँदाखेरि हामीलाई एउटा आश्चर्य पनि लागेको छ। र भारतले यस्तो गर्नै हुँदैन थियो, किन अन्तर्राष्ट्रिय जगतमा उसको पनि मर्यादा हुन्छ, यसले त उसको मर्यादा पनि त राख्दैन। ऊ त ठुलो देश हो, हामी सानो देश हो, हामीले त हाम्रो सानो भूभाग पनि गयो भने थ्याक्न सक्दैनौँ नि, हाम्रो जनता त ओर्लेर आउँछ, अनि हामीले त सक्दैनौँ। उसको त
उसले त अन्यत्र पनि बङ्गलादेशसँग मिलाएको छ, त्यस्तै किसिमले यो पनि त मिलाउन सक्थ्यो। त्यो यतातिर उसले सोचै बनाएन र हामीसँग वार्ताबाट नै कुरा गर्न चाहिँ नि ऊ आउन चाहेन। जस्तो नेपालले यसअघि कूटनीतिक नोट मार्फत पनि विरोध जनाएको छ, वार्ताका लागि पहल पनि गरेको छ, तर यसलाई के भन्ने, वार्ता हुनै सकेन नि, उनीहरूले तत्परता नदेखाएको हो कि के हो यसमा? यसमा त सोझै मैले के भन्न सक्छु, मेरो इन्फर्मेसनमा भएको चिज अब त्यसलाई मैले के भन्छु भने नेपालले तत्परता देखाएर तुरुन्तै डिप्लोमेटिक नोट लेखेको पनि हो र वार्ताको लागि बोलाएको पनि हो र दुईवटा परराष्ट्र मन्त्रीहरूको, दुईवटा देशको परराष्ट्र मन्त्रीहरूको बिचमा हुँदाखेरि एउटा मेकानिजम पनि, परराष्ट्र सचिवहरूको स्तरमा मेकानिजम पनि खडा भएको छ, परराष्ट्र मन्त्री स्तरकोमा मेकानिजममा कुरा हुनुपर्छ। ती दुइटैबाट पनि वार्ताबाट समाधान भएन भने राज्य प्रमुखबाट, प्रधानमन्त्री लेभलबाट पनि कुरा भएर टुङ्ग्याउनु त पर्छ नि, यसलाई सधैँ त राख्न मिल्दैन। हाम्रो चाहिँ नि प्राविधिक लेभलमा हामीले यो कुरा उठाइराखेकै कुरा हो। त्यसो हुँदाखेरि अहिले मैले भन्नुपर्दाखेरि सरकारले उच्च तहको कूटनीतिक पहल गर्नुपर्ने हुन्छ र आफ्नो कूटनीतिक क्षमता, दक्षता देखाउने बेला आएको छ। भारतले अतिक्रमण पनि रोकेको छैन र वार्ताका लागि पहल पनि गरेको छैन। यस्तो बेलामा नेपालले के विकल्प अपनाउनु पर्ने, कि अब अन्तर्राष्ट्रिय अदालतमै जानुपर्ने हो त? अब मैले यसलाई अन्तर्राष्ट्रिय अदालतमै लगेर समाधान खोज्ने म सल्लाह दिन सक्दिनँ सरकारलाई। सरकारले यसलाई खुट्टा नकमाइकन आफ्ना प्रमाणहरू देखाएर यो तिमीहरूको होइन भनेर भन्न सक्नुपर्छ। डिप्लोमेटिक नोट लेख्ने फालिदिने, त्यसले चाहिँ उसले गरेन भनेर जवाफ दिएन भनेर चुप लागेर बसेर त हामीले त यस्तै भोगिरहेको छौँ। अब त्यो बाटो बनाइसक्यो, गइसक्यो, अब अर्को चिज गर्ला, अर्को चिज गर्ला, हामीले के गर्न सक्छौँ भने त्यसरी रोक्नुपर्छ, उसलाई रोक्नुपर्छ। एकैचोटि अन्तर्राष्ट्रिय अदालत जाने भन्नुभन्दा हामीले वार्तै भएको छैन, वार्तै नभए अन्तर्राष्ट्रिय अदालत गयो, त्यो पनि अर्को कुरा हुन्छ। वार्ता त गर्नु पर्यो नि। जस्तो अहिले विश्व नै महामारीको चपेटामा छ, अझ भनौँ भारत, चीन, नेपाल कोरोनासँग, सङ्क्रमणसँग जुधिरहेको अवस्था छ। यस्तो बेलामा यस्ता अतिक्रमणका घटना आउनलाई चाहिँ हामीले कसरी लिने? यो चाहिँ नि अत्याचार लिन्छु म चाहिँ नि। सानो देशप्रति ठुलो देशले बल मिच्याइ गरेको, यसमा अर्को अर्थ केही पनि छैन। किनभने उसँग प्रमाण छ भने त हामीलाई दिनु पर्यो नि। उसँग के छ, उसको भनाइ के छ, हामीले अहिलेसम्म पाएको छैन। उसको भनाइ त के छ, यो हाम्रै आफ्नै भूमि हो भन्छ। हामी 70 वर्षदेखि हामीले भोग गरिराखेको भन्छ। भोगको आधारमा हुन्छ कि प्रमाणको आधारमा हुन्छ राज्यको सिमाना? कि हामीले पनि सुगौली सन्धि नै नमान्ने हो भारतले भने? ब्रिटिस इन्डिया र नेपालले गरेको हो, भारतसँग त गरेको छैन नि नेपालले। हामी सुगौली सन्धिभन्दा पहिलाको सिमानामा जानु पऱ्यो नि हामी त। त्यो गयौँ भने त हामी यता टिस्टासम्म जान्छौँ, उता काङ्गडासम्म जान्छौँ। हाम्रो सिमाना पनि गोरखपुर नागेर उता प्रयाग घाटसम्म जान्छ, होइन र? नेपाली वीरहरूले त त्यो एचिभ गरेको थियो नि त। तर पछि सुगौली सन्धिले खुम्च्याएको हो नि त हामीलाई। त सुगौली सन्धि हामी मान्ने, उनीहरू नमान्ने हो भने अब हामीले पनि किन मान्नु पर्यो? मेरो भनाइ त त्यो हो। चीन जाने बाटो बनाउँदा भारत एक्लैले बनाएन होला, यसमा चीनको पनि भूमिका होला। चीनको यो भूमिकालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? चीनको भूमिकालाई मैले कसरी लिन्छु भने चीनलाई हामीले जुन बेलामा ट्राइजङ्सन, त्रिदेशीय बिन्दुको अवधारणा हामीले कायम गर्न खोज्यौँ, त्रिदेशीय बिन्दु अवधारणा कायम गर्ने बेलामा भारत र चीनको लगभग लडाइँ हुने बेला थियो 1961-62 को बेलामा। त्यो बेलामा दुईटालाई जोड्न सक्ने अवस्था थिएन। हामीले चीनसँग नेपाल चीन सीमा सन्धि गरेको 1961 अक्टोबर 5 मा। त्यो बेलामा चीन र भारतलाई जोड्न सक्ने अवस्था थिएन र जोडिएन पनि। त्यो हुँदा भारतको अनुपस्थितिले हामीले त्रिदेशीय बिन्दु यो हो भनेर डिफाइन गर्न सकेनौँ हामीले। त्यो नहुँदाखेरि अहिले गरौँ भन्दाखेरि अब यो विवादहरू त लगभग 60-65 वर्षदेखि नै आइराखेको विवाद हो। यो कालापानी लिपु लेकको विवाद 60-65 वर्षदेखि अगाडिदेखि आएको विवाद हो। त्यसो हुँदाखेरि त्यसदेखि अहिलेसम्मका सरकारले के गरे भनेर सोध्नुभयो भने मैले के भन्ने? जानकारी नभएको त होइन, सरकारलाई त जानकारी हुन्छ। जस्तै 2014 मा सेप्टेम्बरमा राजकीय भ्रमणमा सी जिङपिङ आउनुभयो, चाइनाको राष्ट्रपति आउनुभयो भारतमा। त्यो बेलामा 16 बुँदे सहमति भयो। 1 नम्बर बुँदामै लिपु लेकलाई भारतबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीको रुट अनुमति दिनु पर्यो भन्ने
विषयमा छ। यो सुस्तातिरको भूमि पनि त्यतिकै विवादित छ नि त, भारतले किन यस्तो गरिरहेको छ त? अच्छा, सुस्ताको विषयमा कालापानी र सुस्ताको विषयमा फरक हुन्। सुस्तामा केही प्राविधिक समस्या पनि छ। सुस्तामा के छ भने 1816मा सुगौली सन्धि भयो, त्यसपछि त्यो सन्धि अनुसारको नक्साहरू बन्ने क्रम सुरु हुँदा 1817मा नक्सा बनेको छ, सुस्ता एरियाको सीमा नक्सा बनेको छ। त्यो बेलामा सीमा के गरेको छ भने गण्डक नदीको मूलधार सिमाना भनेर लेखिएको छ, नक्सा पनि त्यही किसिमले बनाइएको छ। तर त्यहाँ कुनै बााउन्ड्री पिलरहरू पनि राखिएन, कुनै मार्किङहरू पनि भएन। त्यति बेला भएका जे रिफरेन्सहरू राखेको छ त्यो तिनीहरू केही पनि छैन। र 1845मा ठुलो बाढी आएर त्यो चाहिँ नि नदीले लगभग 5-6 किलोमिटर पश्चिममा हाम्रो नर्साई एउटा गाउँ नै पूर्वपट्टि पारेर पश्चिमपट्टि नदी गयो। त्यो नदी गइसकेपछि अब त्यो त सबै 6 किलोमिटरको वाइडमा नदी फैलियो। अब त्यसको मध्यधार पत्ता लगाउने एउटा प्राविधिक पक्ष रह्यो, किन कुनै हामीले रेफरेन्स पाएको भए यो हो भनेर भन्नुहुन्थ्यो। अब रेफरेन्स नपाउँदाखेरि के गर्ने भन्दा दुईटाको सहमतिको कुरा आउँछ। हामीले नक्सा पनि बनायौँ, भारततिरको पनि 500 मिटर ल्याउँ, नेपालतिरको पनि 500 मिटर ल्याउँ, नक्सा बनायौँ हामीले। नक्सा बनाएर अब टेबलमा बसेर हामीले सीमा गरौँ न त भन्दाखेरि भारतीय पक्षले यसमा पनि सहमति गरेन। उसको भनाइसँग हामी सहमत हुन सक्दैनौँ, हाम्रो भनाइसँग ऊ सहमत हुँदैन। हामीले नक्सा प्रकाशित गरेका छौँ, सुस्तामा हाम्रो भूमिलाई लिएर नक्सा प्रकाशित गरेका छौँ। 1992मा हुनुपर्छ हामीले नक्सा प्रकाशित गरेका छौँ। त्यसलाई त उसले मान्यता दिँदैन। त्यस्तै अहिले उसले कालापानी लिपुलेक आफ्नोमा पारेर नक्सा प्रकाशित गरेको छ, त्यो पनि हामीले मान्यता दिएको छैन। तर यी दुईटैको पक्षको के भयो त? हाम्रो संसदीय समितिले पनि सरकारलाई निर्देशन त दिएको छ नि त यो विषयमा त? सरकारलाई त निर्देशन दिएको छ, चाँडै यसको एक्सनमा जाऊ भनेको छ। यसलाई लिम्पियाधुरासम्मको सीमा समेट्नलाई पनि भनेको छ नि? भनेको छ। अब लिम्पियाधुरा सम्मको नक्सा प्रकाशित गर्नु भनेर संसदको परराष्ट्र सम्बन्धी समितिले पनि निर्देशित गरेको अवस्था छ। त्यो अवस्था छ, तर त्यसमा के भएको छ त अहिले मलाई जानकारी छ। जस्तो समग्रमा भन्नुपर्दा हामीलाई अन्तमा भनिदिनुहोस् कि अहिले यही विषयलाई लिएर, भारतको अतिक्रमणलाई लिएर सामाजिक सञ्जालमा उत्तिकै विरोध भएका छन्, राजनीतिक दल नेताहरूले पनि त्यत्तिकै विरोध जनाइरहेका छन्, यहाँको सुझाव चाहिँ के छ? अब म दुईटा कुरा भन्छु। छिमेकी राष्ट्रसँग सधैँ झगडा गरेर बस्नुभन्दा वार्ताबाट यी समाधानहरू निकाल्नु नै एउटा उत्तम उपाय हो। र यसको लागि उच्च तहको कूटनीतिक प्रयासहरू हुनुपर्छ र त्यसमा आफ्नो कूटनीतिक दक्षता प्रदर्शन गर्न सक्नुपर्ने अवस्था हुन्छ नेपाल सरकारको। र जोइन्ट टेक्निकल मेकानिजम अहिले रहिरहेको परराष्ट्र सचिव स्तरमा छ, त्यसैको वार्ता भएको छैन। त्यसको रिजल्ट के हो हामीले थाहा पाएनौँ। अब परराष्ट्र मन्त्री स्तरमा यो विषयमा वार्ता भएको जानकारी आएको छैन, खालि डिप्लोमेटिक नोट पठाएको छ। उनीहरूले हुन्छ वार्ताबाट गरौँ भनेर भनेको छ भन्ने समाचारमा सुन्छौँ। अब त्योबाट भएन, परराष्ट्र मन्त्री स्तरबाट पनि भएन भने प्रधानमन्त्री स्तरबाट प्रयास हुनु पर्यो। उनी थिए नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल। भारतले शुक्रबार नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर जोड्ने सडकको एकतर्फी रूपमा उद्घाटन गर्यो, जबकि यस क्षेत्रलाई भारतले समेत विवादित भूमिका रूपमा स्वीकार गरेको छ। तर उसले विवादित भूमिमा संरचना निर्माण वा अन्य कुनै पनि गतिविधि एकतर्फी रूपमा गर्न नपाइने अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मान्यताको उल्लङ्घन मात्र गरेको छैन, काश्मीर मामिलामा लिएको आफ्नै अडानको समेत विपरीत हुने गरी लिपुलेकमा हस्तक्षेप बढाएको छ। नेपाली भूमि अतिक्रमण गरी 80 किलोमिटर लामो सडक निर्माण गरेको भारतले चीन र पाकिस्तानसँगको विवादित भूमिमा भने भौतिक संरचना निर्माण गर्न नमिल्ने भन्दै खुलेर विरोध गर्दै आएको छ। भारतले चीनको सहयोगमा बन्दै गरेको चीन पाकिस्तान आर्थिक मार्ग सिपेकको विरोध मात्रै गरेको छैन, विश्वका 138 देश समावेश भएको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाको समर्थन गर्नै हिचकिचाइरहेको छ। सिपेक परियोजनाको महत्त्वपूर्ण हिस्सा पाकिस्तान नियन्त्रित कश्मीर क्षेत्र भएर जाने भएकाले भारतले विरोध गर्दै आएको हो।
गत अगस्टमा जम्मू कश्मीरको विशेषाधिकार खारेज गर्ने निर्णयपछि त झन् भारतले सो भूमिलाई पनि आफ्नो दावी गर्दै आएको छ र कश्मीरमा सहमति बेगर कुनै पनि गतिविधि गर्न नपाइने अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मान्यताको हवाला दिने गरेको छ। पाकिस्तान र चीनले विवादास्पद भूमिमा संरचना निर्माण गर्दा सहन नसक्ने तर नेपाललाई नै जानकारी नगराई नेपाली भूमिमा सडक बनाउने भारतीय रवैया आफैमा दोहोरो मापदण्डमा आधारित देखिन्छ। यति मात्र होइन, 3 वर्ष अघि भारत र चिनिया सीमा क्षेत्रको दोक्लम विवाद पनि विवादास्पद भूमिमा सडक लगायतका भौतिक पूर्वाधार बनाइएको विषयलाई लिएर नै सिर्जित थियो। भुटानको सीमाभित्र पर्ने दोक्लम त्रिदेशी बिन्दु भएकाले आफ्नो सहमति बेगर चीनले सडक निर्माण गरेको आरोप लगाउँदै भारतले सेना नै पठाएर विरोध गर्दा झण्डै युद्धको परिस्थिति सिर्जना भएको थियो। यता सन् 2018 को जुलाईमा भारतीय रक्षा मन्त्रालयले संसदमा पेश गरेको प्रतिवेदनमा पाकिस्तानी कब्जामा रहेको कश्मीरमा भौतिक संरचना निर्माण गर्नुलाई भारतीय सार्वभौमिकतामाथिको चुनौती भनेको छ। यस्तै सन् 2019 सेप्टेम्बर 29 मा भारत सरकारका प्रवक्ता रवीश कुमारले जम्मू, कश्मीर र लद्दाख भारतका महत्त्वपूर्ण भूभाग भएको भन्दै ती क्षेत्रमा सिपेकका लागि भौतिक संरचना निर्माण गर्नु अवैधानिक हुने भनेका थिए। तर लिपुलेखमा सडक निर्माण गर्दा भने उसले छिमेकी राष्ट्र, उसका अधिकार र सार्वभौमिकताको संवेदनशीलता वास्ता नगरेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुरेश राज नेउपाने र शर्मिला खनाल। समाचारमा पनि स्वागत छ। उदयपुर, कपिलवस्तु र पर्सामा कोरोना भाइरसका 8 संक्रमित थपिएका छन्। यो सँगै मुलुकभर संक्रमितको संख्या 110 पुगेको छ। आज उदयपुरमा 4, कपिलवस्तुमा 3 र पर्सामा 1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये उदयपुर भुल्केका 18, 43, 45 र 65 वर्षका महिला छन्। त्यस्तै कपिलवस्तुमा 17 वर्षका 1 र 18 वर्षका 2 पुरुषमा संक्रमण देखिएको हो। अर्का संक्रमित पर्सा सबकैयाका 62 वर्षका पुरुष हुन्। उनीहरू सबैको स्वास्थ्य सामान्य रहेको र चिकित्सकको निगरानीमा राखिएको मन्त्रालयले जनाएको छ। उदयपुर भुल्केका संक्रमितमा पहिलो पटकको परीक्षणमा संक्रमण देखिएको थिएन। दोस्रो पटक गरिएको परीक्षणबाट उनीहरूमा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले जानकारी दिए। उदयपुरमा संक्रमण पुष्टि हुनेको संख्या 32 पुगेको छ। संक्रमितको संख्या कपिलवस्तुमा 5 र पर्सामा 25 पुगेको छ। अहिलेसम्म देशभर PCR विधिबाट 16,309 नमुना परीक्षण गरिएको छ। संक्रमणको आशंकामा 340 जनालाई रेड जोनमा राखिएको छ। मन्त्रालयले उदयपुर, पर्सा, बाँके सहित 14 जिल्लालाई संक्रमणको उच्च जोखिममा राखेको छ। ती जिल्लाबाट भोलिसम्म थप 5,300 नमुना सङ्कलन गरिँदैछ। PCR किट 50,000 रहेकाले नमुना सङ्कलनका लागि स्वास्थ्य सेवा विभागका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका स्वास्थ्यकर्मी पनि खटाइएको मन्त्रालयले जनाएको छ। भर्खरै प्राप्त जानकारी अनुसार उदयपुरमा 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन महाप्रसाद खतिवडा विराटनगरबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। माझी, थप जानकारी गराउनुहोस् न। निमेशजी, अहिले साँझ कोशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता कौशल मिश्रले दिएको जानकारी अनुसार अहिले 43 वर्षीय महिलामा संक्रमण चाहिँ पुष्टि भएको छ र उहाँ पनि पहिले एकपटक चाहिँ स्वाब टेस्ट गर्दाखेरि उहाँको चाहिँ संक्रमण देखिएको थिएन र पुनः परीक्षण गर्दाखेरि उहाँलाई संक्रमण देखिएको भनेर स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले हामीले जानकारी गराउनु भएको छ। निमेशजी, अब कति नमुना सङ्कलन गरिएको छ पछिल्लो पटक र परीक्षण कतिको चलिरहेको छ? अब नतिजा आउन कति बाँकी छ? यसमा करिब 100 भन्दा बेसीको नतिजा आउन बाँकी छ र फेरि आज पनि यो गाईघाटमा उदयपुर क्षेत्रमा जुन ट्रेसिङ गरिएको क्षेत्र छ त्यहाँ चाहिँ धेरै किट अभावमा, भिटिएम अभावमा चाहिँ परीक्षण हुन सकिएको थिएन र यो अस्तिको दिन बिहिबारको दिन मात्रै स्वास्थ्य मन्त्रालयले यो प्रभावित क्षेत्रमा चाहिँ यो द्रुत गतिमा चाहिँ धेरैको PCR टेस्ट गर्ने भने अनुसार चाहिँ हिजो त्यहाँ स्वास्थ्य कर्मीहरूको टोली आएको छ र आजदेखि उनीहरूले चाहिँ स्वाब नमुना लिएको चाहिँ
हामीलाई जानकारी प्राप्त भएको छ निमेशजी। अब यसमा चाहिँ यो अलिक सूचना पहुँचमा चाहिँ तन्दुरुस्त तरिकाले नदिने भएको हुनाले ठ्याक्कै यति चाहिँ बाँकी छ भन्ने कुरो चाहिँ भन्नलाई गाह्रो छ, किनकि अहिले सम्पूर्ण सूचना चाहिँ यसमा सङ्क्रमण भेटियो या भेटिएन भन्ने कुराको निर्क्युल चाहिँ प्रयोगशालाले स्वास्थ्य मन्त्रालयमा जानकारी गराउने र स्वास्थ्य मन्त्रालयले त्यसलाई चाहिँ सार्वजनिक गर्ने चलन छ होइन। अहिले यद्यपि यो अहिले भुल्केमा सार्वजनिक भएको एकजना 43 वर्षीय महिलालाई सङ्क्रमण भेटिएको भन्ने कुरो चाहिँ स्वास्थ्य मन्त्रालयले अपडेट गरिसकेको थिएन केही मिनेट अगाडिसम्म र यसमा यो सम्बन्धको आधारमा चाहिँ यो कोशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टले चाहिँ हामीलाई जानकारी गराउनु भएको यो करिब निश्चित भइसकेपछि र सूचना संयन्त्रमा राज्यले नियन्त्रण गरेको कारणले गर्दा कति सङ्कलन भयो, कति नतिजा आउन बाँकी छ, हामीसँग भिटिएमको अवस्था कति छ, यो प्रयोगशालाको अवस्था कति छ, यसमा रिएजेन्टहरू अभाव छ कि छैन, यो कुन आधारमा कति परीक्षण भइरहेको छ लगायतका यस्ता जुन जनसरोकारका विषय हुन्, चासोका विषय हुन्, सर्वसाधारणलाई जानकारी दिनुपर्ने विषय भए तापनि यसमा चाहिँ राज्यले सरकारले चाहिँ अलिकति सूचना नदिएको कारणले गर्दा कति सङ्कलन भए, कति नतिजा आउन बाँकी छ भन्ने छ। किनकि यसमा अलिकति समन्वयको अभाव पनि देखिन्छ। यो हामीहरूले विभिन्न समयमा सङ्क्रमण पुष्टि भएका उनीहरूलाई ल्याउने, त्यसपछि कहाँ लैजाने, कहाँ उपचार गर्ने, त्यसपछि डिस्चार्ज भएका जो कोभिड-19लाई पराजित गरेर चाहिँ अहिले 14 जना डिस्चार्ज भएका छन्, उनीहरूलाई कहाँ लगेर राख्ने लगायतका कुराहरूमा चाहिँ यो विभिन्न सरकारी संयन्त्रबीच समन्वय नभएको कारणले अन्यले हुन्छ। जस्तो हिजो 8 जनाको समूह डिस्चार्ज भएको थियो, हामीलाई सञ्चारकर्मीहरूलाई 10 बजे डिस्चार्ज गर्ने भनेर कोभिड-19 उपचार केन्द्रमा बोलाइएको थियो, तर त्यहाँ त्यो सार्वजनिक गरिराख्दा पनि कहाँ लगेर राख्ने भन्ने कुरो चाहिँ अन्यले थियो। त्यो सरकारी अधिकारीहरू बिच चाहिँ अब कहाँ लाने भन्ने चाहिँ निश्चित भइसकेको थिएन र यसरी समन्वयात्मक अभावले गर्दा हामीले अनि बाजी अब यो पछिल्लो पटक नमुना कुन ठाउँबाट कुन गाउँको कन्ट्याक्ट ट्रेसिङ गरेर सङ्कलन गरिएको छ भन्ने पनि जानकारी छैन। यो अहिले पछिल्लो समयमा चाहिँ यो भुल्केमै केन्द्रित भएको छ, किनकि त्योभन्दा बाहिरको मान्छेहरू चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङमा जति सिबाईमा जाँचियो, त्यो चौरण्डीगढी नगरपालिका वडा नम्बर 5 को सिबाई स्थित त्यहाँ चाहिँ त्यो इन्डियन त्यो तब्लिगी जमातहरू त्यहाँ 1 हप्ता बसेको आधारमा चाहिँ त्यहाँ 58 जनाको परीक्षण गरिएको थियो, तिनीहरूमा पनि सङ्क्रमण नभेटिएको भन्ने चाहिँ आएको छ। त्यसपछि त्यो भुल्केमा तब्लिगी जमातहरूलाई त्यो भेट्न आउने कटारी, उदयपुरकै कटारी, त्यसपछि देउरी लगायत त्यो गाईघाटका त्यो क्षेत्रका मानिसहरूको पनि नमुना परीक्षण गर्दा त्यहाँ चाहिँ सङ्क्रमण नभेटिएको कारण अहिले चाहिँ महाप्रसाद खतिवडा विराटनगरबाट भर्खरै मात्र उदयपुरको भुल्केमा एकजना नयाँ सङ्क्रमित भेटिएको छ र यो विषयमा हामीलाई थप जानकारी गराउँदै एउटै समुदाय र एउटै टोलका 7 वर्षीय बालिकादेखि 60 वर्ष उमेरका वृद्धसहित 24 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि नेपालगञ्ज उपमहानगरको निकै पुरानो एकलैनी बजार, जोल्हानपुरमा र सदर लाइन उच्च जोखिममा परेका छन्। बाक्लो बस्ती रहेको यस क्षेत्रमा सङ्क्रमितको सम्पर्कमा रहेका मानिसको पहिचान र नमुना सङ्कलन कार्यलाई तीव्रता दिएको छ। आज बिहानैदेखि ती बस्तीमा नमुना परीक्षण गराउन आउने मानिसको भिड नै लागेको थियो। नेपालगञ्ज उपमहानगरपालिकाभित्र खास गरी वडा नम्बर 8, 11 र 3 नम्बर वडामा कोरोना सङ्क्रमणले भयावह रूप लिइसकेपछि आजदेखि यहाँ नमुना सङ्कलन र कन्ट्याक्ट ट्रेसिङको कामलाई तीव्रता दिइएको छ। सङ्कलन गरेका सबै नमुनाको जाँचका लागि यहाँ क्षमताले नभ्याउने हुँदा काठमाडौँ पठाइने भएको छ। त्यो स्याम्पल कलेक्सन भएपछि हामी एउटा क्विक रिजल्टको लागि छिटो एउटा रिजल्टको लागि चाहिँ हामी आजै स्काई ट्रकबाटै नेपाली सेनाको स्काई ट्रकबाटै त्यो स्याम्पल चाहिँ टेस्टको लागि काठमाडौँ पठाउँदैछौँ। यसले गर्दाखेरि बाँके र बर्दियामा हाम्रो स्वाब कलेक्सन अथवा मेडिकल इन्भेस्टिगेसनको दायरा बढ्छ र यसलाई अझ हाम्रो कामहरूमा चाहिँ स्पिड अगाडि बढ्छ।
संक्रमित फेला पर्ने क्रम बढेपछि असुरक्षित हुँदै गएको नेपालगञ्ज उपमहानगरमा नमुना सङ्कलन र परीक्षणलाई पनि तीव्रता दिइएको हो। उपमहानगरपालिकाभित्र कोरोना संक्रमण नियन्त्रण प्रयास कसरी भइरहेको छ, काम कस्तो छ? हामी सबै लागेर यसमा चाहिँ नि साथमा यो महामारीलाई रोक्नको लागि हामी लागेको छौँ र मलाई विश्वास छ यो 1-1.5 हप्ताभित्र हामी नेपालगञ्जलाई यो स्थितिभन्दा बाहिर लग्छौँ। हो, अलिकता मुस्लिम समुदायहरूलाई यो रोजाले गर्दा अप्ठ्यारो भएको छ, अलिकता नमाज पढ्ने अप्ठ्यारो भएको छ, तर पनि उहाँहरूलाई एकदम अब हुनसक्छ यो अलिकता मैले यता सुन्दाखेरि अलिक टोयलेटको पनि प्रब्लम भयो हो, त्यो अब त्यो धार्मिक बााउन्डेसन हो, अरू त्यस्तो मैले के देखेको छैन। स्वास्थ्य मन्त्रालयले नेपाली सेनाको जहाजबाट नेपालगञ्जका लागि 1000, बर्दिया र सल्यानका लागि 500 किट पठाएपछि नेपालगञ्जमा नमुना सङ्कलनको कामले गति लिएको हो। तर ग्रामीण क्षेत्रतिर भने अझै ध्यान पुगेको छैन। अहिलेसम्म सङ्क्रमितको सम्पर्कमा रहेका करिब 600 मानिसको पहिचान भएको छ। तीमध्ये 300 जनाको नमुना सङ्कलन भइसकेको छ भने बाँकी 300 जनाको सङ्कलन गर्ने काम भइरहेको छ। नमुना सङ्कलन गर्न अझै पनि तालिम प्राप्त स्वास्थ्यकर्मीको भने अभाव नै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। कपिलवस्तु सहित प्रदेश 5 का तराईका जिल्लामा लकडाउनकै समयमा पनि भारतबाट नेपाल फर्कनेको लड्को छ। सीमामा रहेका सुरक्षाकर्मीको आँखा छल्दै र खुला सिमानाको फाइदा उठाएर आउने मात्र होइन, वल्लो पल्लो घर जोडिएका नागरिक एकै घरका सरह वारपार गर्दा कपिलवस्तु सहितका क्षेत्रमा कोरोना भाइरसको संक्रमण फैलने त्रास छ। अहिले म कपिलवस्तुको सीमा क्षेत्र कृष्णनगर बजारमा छु। यहाँका सीमा क्षेत्रका घर यति नजिक छन् कि झन्डै 2 देश बीचका घरका छतहरू जोडिएका छन्, जसले गर्दा वारीका नागरिक पारी जान र पारीका नागरिक वारी आउन सहज छ। यस्तोमा सीमामा रहेका सुरक्षाकर्मीले मात्रै छेकेर उनीहरूलाई छेक्न सकिँदैन। उनीहरूको बीचको सम्बन्ध 2 देशका बीचको जस्तो पनि छैन, 2 भाइका बीचको जस्तो छ। यस्तोमा कोरोना भाइरसको सन्तास रोक्न र 2 देश बीचका नागरिकलाई वारी र पारी आउनबाट रोक्नलाई निकै समस्या देखिएको छ। के गर्नु, त्यो एउटा साधारण छ, एउटा त्यही चेक गर्ने के हुन्छ त्यसलाई भन्छन् यस्तो माथामा लगाएर डिग्री मात्र नभए कति त्यसको तापक्रम छ, अरू केही साधनै छैन। यहाँ कमभन्दा बढी किटको व्यवस्था गराइदिने, त्यो चेक हुने कुन कोरोना छ कुन छैन, त्यो किट भयो भने राम्रो हुन्थ्यो। कृष्णनगर बजारसँग जोडिएको यो चोर बाटो भएर सीमा पारीबाट आएका 11 जनालाई सुरक्षाकर्मीले अस्थायी क्वारेन्टाइन बनाएर राखेका छन्। तर यस्ता अनेकौं नाकाबाट आउने सबैलाई देख्न, रोक्न र छेक्न सुरक्षाकर्मीले मात्रै सक्दैनन्, न त उनीहरूको यात्रा विवरण र स्वास्थ्य जाँच नै गर्न सकेका छन्। यस्तोमा संक्रमण फैलिएको भारतीय शहरबाट आउनेलाई छेक्न स्थानीय बासिन्दा आफै जागरुक हुनुपर्ने देखिन्छ। यसको अलावा स्थानीय तहले समेत जनप्रतिनिधि र नागरिक अगुवाहरूलाई खटाएर यात्रा विवरण बुझ्ने र भारतीय बजारबाट आएकाहरूलाई क्वारेन्टाइन तहसम्म पुर्याउने तथा स्वास्थ्य जाँच गर्न सहजीकरण गर्नुपर्ने देखिन्छ। पैदल गरेर ट्रकमा बसेर बोर्डरसम्म आउनु भएको छ, अनि बोर्डरबाट अब लुकीचोरी तनाम बाटा छन्। स्थानीयहरू अब गाउँ यताबाट ढुङ्गो फारे पल्लो गाउँमा जान्छ। कपिलवस्तुमा मात्रै 22 वटा सीमा नाका छन्। यसबाहेक खेतका कान्ला, आली, कुलो र खोलसाले सीमा क्षेत्र छुट्याएका थुप्रै भूभाग छन्। यिनै कमजोर सीमाको फाइदा उठाउँदै भारत तथा कोरोना संक्रमित क्षेत्रबाट नागरिकहरू आउने क्रम अहिले पनि जारी छ। लुकीछिपी आउने नागरिकलाई छेक्न अहिले करिब 1.5 किलोमिटर दूरीमा अस्थायी सुरक्षा क्याम्प राखिएको छ। तर उनीहरूको आँखा छलेर सिधै भारतबाट नागरिक आइ नै रहेका छन्। तिनकै कारण कपिलवस्तु र आसपासको क्षेत्र कोरोना भाइरस संक्रमणको निशाना बनेको छ। जुनसुकै अवस्थामा मान्छे छिर्न सक्ने अवस्थालाई ध्यानमा राख्दाखेरि स्थानीय तह नै एक्टिभ हुनुपर्ने जरुरी भएको छ। त्यसकारणले स्थानीय तहहरूसँग समन्वय गरेर भोलिन्टियरहरू खडा गरी निगरानी समूह खडा गर्ने र त्यसलाई सुरक्षा गर्ने। प्रदेश 5 मा कपिलवस्तु सहित रूपन्देही, पश्चिम नवलपरासी, दाङ, बाँके र बर्दियामा गरी 408 किलोमिटर क्षेत्र भारतीय सिमानासँग जोडिएको छ। यी सीमा क्षेत्रबाट आउनेहरूलाई रोक्न र स्वास्थ्य संयमता अपनाउन नसक्ने हो भने प्रदेश 5 नै कोरोना भाइरस संक्रमणको उच्च जोखिममा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, कृष्णनगर, कपिलवस्तु।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको 1.5 महिना भयो। यो बीचमा एकजना पनि विदेशी नेपाल आएका छैनन्। तर नेपालमा रहेका 42 देशका 5000 पर्यटक भने चार्टर जहाजमा फर्किएका छन्। तर सबै देशले आफ्ना नागरिक लगेका छैनन्। स्वदेश फर्कन नपाएका र खास गरी खर्चको समस्या परेका विदेशीहरू यतिखेर सरकारका लागि सुरक्षा चुनौती बनेका छन्। संक्रमणको जोखिमका कारण लकडाउन हटाइएको छैन। तर शुक्रबार सिंहदरबार अगाडि केही असहज परिस्थिति सिर्जना भयो। लकडाउन सुरु भएदेखि नै स्वदेश फर्काइदिन आफ्नो दूतावासलाई आग्रह गर्दै आएका चिनिया नागरिक माग सुनवाई नभएपछि घर बाहिर निस्कनै निषेध गरेको अवस्थामा सिंहदरबारमा धरना बस्न पुगे। निषेधित क्षेत्र भएकोले प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गर्यो। तर लकडाउन उल्लङ्घन गरेका उनीहरूले निषेधित क्षेत्रमा प्रहरीमाथि नै आक्रमण गरे। 45 जनालाई नियन्त्रणमा लिएको प्रहरीले आक्रमणमा संलग्न 4 जना विरुद्ध मुद्दा चलाउने भएको छ। शुक्रबारको घटनापछि प्रहरीले काठमाडौँमा रहेका अन्य विदेशीको पनि तथ्याङ्क सङ्कलन गर्न थालेको छ। खास गरी खर्चको समस्या झेलिरहेका विदेशीहरू सुरक्षा चुनौती हुन सक्ने निष्कर्षसहित प्रहरीले लगत सङ्कलनको काम अगाडि बढाएको हो। उक्त क्षेत्र निषेधित क्षेत्रमा यिनीहरू दौडेर गएको अवस्थामा प्रहरीले हस्तक्षेप गर्दा केही झडपको क्रममा अब उनीहरूलाई नियन्त्रणमा समेत लिएर अहिले केहीलाई कारबाहीको लागि राखिएको छ भने केहीलाई चाहिँ छोडिएको छ। हाम्रा वृत्त प्रभागहरू र हाम्रा जुन मातहतका युनिटहरूलाई आफ्नो इलाकामा रहे बसेका विदेशी नागरिकहरूको अभिलेख दुरुस्त हालतमा राख्ने, अध्यावधिक राख्ने भनेर पनि निर्देशन गरेको छ। नेपालको कानुन उल्लङ्घन गर्ने चिनियालाई अध्यागमन ऐन अन्तर्गत देश निकाला गरेर आगामी केही वर्षका लागि प्रतिबन्ध लगाउन सकिनेछ। त्यसो त लकडाउनपछि विभिन्न देशले आफ्ना नागरिकलाई फिर्ता लगिरहेका छन्। 45 दिनमा 42 देशले जहाज चार्टर गरी नेपालमा रहेका 5000 यात्रु लगिसकेका छन्। तर सबै देशले फर्काइसकेका छैनन्। भिजा अवधि सकिएका विदेशी पनि छन्। अहिले नेपालमा कति विदेशी छन् भन्ने तथ्याङ्क भने सरकारी निकायसँग छैन, जसका कारण उनीहरूमाथि निगरानी गर्न समस्या भएको अध्यागमन विभागले जनाएको छ। उनीहरूको चाहिँ नेपाल बसाइको अनुगमन प्रभावकारी हुन नसकेकै कारणले हामीले नयाँ प्रणालीहरू विकास गरिरहेका छौँ। अब हामी उनीहरूको नेपाल बसाइलाई पनि सघन रूपमा मोनिटरिङ गर्न सक्ने गरेर प्रणाली मार्फत नै ट्र्याकिङ गर्ने हिसाबले हामी लागिरहेका छौँ र यसमा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्डहरूले पनि काम गरिरहेको अवस्था चाहिँ छ। नेपालमा बसिरहेका विदेशीको सुरक्षा नेपालको जिम्मेवारी हो। कहाँ कति कुन अवस्थामा छन् भन्ने बारे अभिलेख राख्न चुके उनीहरूले सुरक्षा चुनौती बन्न सक्ने शुक्रबारको घटनाबाट देखिसकेको छ। त्यसैले तथ्याङ्क सङ्कलनसँगै निगरानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सरकारले लकडाउनकै बीच विकास आयोजना सञ्चालन गर्ने निर्णय गरेको छ। तर ती आयोजनामा श्रमिकको जोहो कसरी गर्ने, न सरकारसँग ठोस योजना छ न त निर्माण व्यवसाय नै इच्छुक देखिन्छन्। व्यवसायीहरू आयोजना अगाडि बढाउने भन्दा सङ्क्रमणको जोखिम देखाएर आयोजनाको अवधि बढाउने लबिङमा लागिरहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत यो वर्ष 1465वटा पुल निर्माणका लागि 11 अर्ब 65 करोड रुपियाँ बजेट छुट्याइएको थियो। अहिलेसम्म 125वटा पुल निर्माणको अन्तिम चरणमा छन्। सातै प्रदेशमा रणनीतिक महत्त्वका सडकका 70वटा पुलमा आधा मात्र काम भएको छ। यो वर्ष 300 पुल बनाइसक्ने मन्त्रालयको लक्ष्य छ। यस्तै 1200 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म 350 किलोमिटर मात्र कालोपत्रे गरिएको छ। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेको र लकडाउनका कारण श्रमिकहरू पनि गाउँ गाउँमा पुगेकाले लक्ष्य पूरा गर्न सम्भव देखिँदैन। सरकारले काम अगाडि बढाउनका लागि लकडाउनकै बीच सडक, सिँचाइ, खानेपानी, जलविद्युत लगायतका पूर्वाधार आयोजना सञ्चालन गर्ने निर्णय गरेको छ। तर ती आयोजनामा श्रमिकको व्यवस्थापन कसरी गर्ने भन्ने ठोस योजना सरकारसँग छैन। मैले 5वटा निर्माण व्यवसायहरूको वहाँनिर जाने तपाईँको बागलुङदेखि लिएर धेरै बिहानभरि उहाँहरूको कुराहरू सुने, सहजीकरण भएन भनेर। त्यो भर्खर हामीले निर्णय गरेर त्यो निर्णय सर्कुलर जाँदैछ। अब यहाँ धेरै कम्पोनेन्टले यसलाई सहज गर्नुपर्ने छ। हेर्नुहोस् है, लकडाउनलाई फुल्ली कार्यान्वयन गर्नको निम्ति त्यहाँका सुरक्षा निकाय प्रमुख त बहुत जिम्मेवार हुने भाइ, उनले साह्रै धेरै व्यवस्थापन गर्नुपर्छ। गर्दा गर्दै निर्माण व्यवसायीहरूको पनि 2टा क्षेत्र छ। निर्माण व्यवसायी आफै काम गर्ने, उनले गर्ने मजदुरदेखि लिएर निर्माण सामग्रीकादेखि लिएर सबै सेड्युल बनाएर गर्ने एउटा पाटो छँदैछ। त्यसलाई कार्यान्वयन गराउने हाम्रा मन्त्रालयका निकाय, ती सबैको कोअर्डिनेसनबाट व्यवस्थित गर्नलाई
अलिकति झट्ट अप्ठ्यारो हुन्छ, किनभने स्थिति त हामी त यो त नि एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। भौतिक पूर्वाधार मन्त्रालय मातहत मात्र होइन, ऊर्जा शहरी विकास मन्त्रालय मातहतका आयोजनामा पनि उही समस्या छ। एकातिर लकडाउन, अर्कोतिर कोरोना भाइरसको सङ्क्रमणको जोखिम। यी कारण देखाएर आयोजनाको ठेक्का लिएका निर्माण व्यवसायीले तत्कालै काम अगाडि बढाउन नसकिने बताउँदै आएका छन्। उनीहरू गाउँ गएका श्रमिकलाई तत्कालै काममा फर्काउन नसकिने भन्दै आयोजनाको म्याद बढाउनु पर्ने लबिङमा लागेका छन्। निर्माण सामग्रीहरूको पनि अभाव छ, अहिले ढुवानीको पनि समस्या छ। हामीले सामान ढुवानी गर्न पनि पाइरहेको छैन। बजारमा पर्याप्त निर्माण सामग्रीहरू पनि छैन र विशेष गरेर भारतबाट आउने निर्माण सामग्रीको अभाव अत्यन्त छ। र अब सबैजसो निर्माणकारीहरू चाहिँ अधिकांश मजदुरहरू चाहिँ दक्ष मजदुरहरू भारतीयहरू हुन्छ। त्यही भएर भारतीय मजदुरहरू बिना पनि हामीले निर्माण कार्यहरूलाई चाहिँ सुचारू रूपमा अगाडि बढाउन सक्दैनौँ। आयोजनाको म्याद थपेर लागत बढाउने निर्माण व्यवसायीको चाहना छ। यसैले विकास आयोजनामा संलग्न हुने श्रमिकको आवागमन र उनीहरूको परीक्षणमा सरकारले सहजीकरण गर्नुपर्ने देखिन्छ। अन्यथा पूर्वाधार आयोजना अगाडि बढाउने निर्णय कागजमै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। महामारीका कारण भारत र खाडी मुलुकबाट फागुन अन्तिम साता यता 3 लाखभन्दा बढी युवा स्वदेश फर्किसकेका छन्। खाडी, भारत र मलेसियाबाट योभन्दा धेरै सङ्ख्यामा फर्किने आकलन छ। उचित रूपमा परिचालन गर्न सके श्रम शक्ति आर्थिक समृद्धिका आधार हुन्। युवालाई परिचालन गर्ने गरी कार्यक्रम बनाउन अहिले सरकारलाई उपयुक्त मौका पनि छ। विदेशबाट फर्किएका र फर्कने तयारीमा रहेका युवाबाट सरकारले कसरी फाइदा लिन सक्छ, यस विषयमा हाम्रा सहकर्मी सुदेल पोखरेलले पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरेका छन्। यो सङ्कटले गर्दाखेरि अब हाम्रो अहिले काम गरिरहेका तौर तरिका, हाम्रा नीतिहरूमा चाहिँ हामीले एउटा साँच्चै मनस्थितिको परिवर्तन ल्याउन सक्यौँ भनेदेखि यसलाई हामीले नयाँ एउटा रूपमा चाहिँ नेपाल अगाडि लैजान सक्छ। अहिले तुरुन्त गर्नुपर्ने कुरा चाहिँ बजेटिङको सुधार हो। बजेटिङको सुधारमा जसरी पहिले जस्तो तथाभावी राजनीतिक आग्रह पूर्वाग्रहको कारणले गर्दाखेरि योजनाहरू राख्ने गरिएका छन्, डिपिआर पनि भएको छैन, स्टडी पनि भएको छैन, पैसा राखिदिएको छ, अनि आखिरमा खर्च हुँदैन, अनि मन लागेको ठाउँमा गएर खर्च गरिदिने, यो खालको जुन परिस्थिति छ यसलाई साँच्चीकै हामी रोक्नु पर्यो। अब सांसदहरूलाई दिने भन्ने कुरा त राख्नै हुँदैन। अब यो राख्नु भनेको र त्यसरी गर्नु भनेको, यो सङ्कटमा यो राख्नु भनेको अपराध हुन्छ। त्यो नेपाल सरकारका संस्थानहरू छन्, नेपाल सरकारकी इकाइहरू छन्, नचाहिनेहरूलाई बन्द गरिदिनुहोस्, अब काटिदिनुहोस्, बन्द गर्नुहोस्, त्यसलाई सानो बनाउनुहोस्। पोलिसी इनोभेसन चाहियो। भोलि तपाईँका करोडौँ नेपालीहरूलाई नै के काम गरौँ भन्ने वातावरण दिन सक्नु पर्यो नि त तपाईँले पोलिसी इनोभेसनमा। भन्दाखेरि बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ रोजगारीको सबभन्दा ठुलो बाटो भने के हो? कृषि हो, साना उद्योग हो। कृषिमा कसरी तिमीले कृषि हो, साना उद्योग हो र तपाईँको इन्फ्रास्ट्रक्चरको कामहरू छ नि, इन्फ्रास्ट्रक्चरको काममा नेपाल सरकारले रोजगारी दिने हो। हामीले यहाँ अहिलेसम्म कृषि भनेर साँच्चीकै साना किसानलाई कहिले हेरेकै छैन। साना किसान उत्थान कार्यक्रम भनेर लिएर आउनुहोस्, लिएर आएर कमसेकम चाहिँ के भने स्वामित्व चाहिँ, जमिनको स्वामित्व चाहिँ निजी स्वामित्व हुन्छ। तर अब मार्केटिङदेखि लिएर प्रोक्योरमेन्ट गर्नेदेखि लिएर यी सबै कुरामा कोअपरेटिभ अथवा साझा संस्थाहरूको चाहिँ एउटा नयाँ संरचना कल्पना चाहिँ गर्नुहोस्। त्यो गर्ने त्यस्ता सहकारीलाई अनुदान दिनुहोस्, ब्याजमा अनुदान दिनुहोस्, बिउमा अनुदान दिनुहोस्, सुविधा दिनुहोस् र जसले गर्दाखेरि त्यसरी हामी मिलेर काम गर्ने भनेदेखि हामीले राज्यले चाहिँ मद्दत गर्छ भन्ने कुराहरूले स्पष्ट गर्नुहोस्, मान्छेलाई त्यसमा आकर्षित गराउनुहोस्। तपाईँले चाहिँ नाफाको दृष्टिकोणले, फाइदाको दृष्टिकोणले पहाडी जिल्ला, विकट जिल्लाहरूमा चाहिँ जहिले पनि खाद्यान्नको सङ्कट छ। त खाद्यान्नको सङ्कट छ भने नेपाल सरकारले भनिदिनु पर्यो नि त, तपाईँहरू जे उत्पादन गर्नुहुन्छ, कोदो उत्पादन गर्नुहुन्छ कि गहुँ उत्पादन गर्नुहुन्छ कि चामल उत्पादन गर्नुहुन्छ कि जौ उत्पादन गर्नुहुन्छ, उत्पादन गर्नुहोस्, त्यसको किन्ने ग्यारेन्टी हामी भयो, यति पैसा दिन्छौँ भनेर भनिदिनु पर्यो। र त्यति भनिसकेपछि त्यहाँ सुविधा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ बिउ लगेर दिनुभयो भनेदेखि उत्पादन गर्न थालिहाल्छ नि मान्छे। अहिले नै पनि हेर्नु, अधिकांश रोजगारी उद्योगमा चाहिँ साना उद्योगहरूले दिएका छन्। अधिकांश रोजगारी साना उद्योगहरूले दिएका छन् भने त्यो साना उद्योगहरूको समस्या के हो त? अब साना उद्योगहरूको समस्या तपाईँको चाहिँ साना उद्योगहरूको समस्या अहिले चालु पुँजीको समस्या होला, ब्याजको समस्या होला। उद्योगहरूलाई चाहिने सुविधाहरू चाहिँ एउटा प्याकेज बनाएर त्यो तपाईँले दिन सक्नु पर्यो। अब साना उद्योगलाई किन हामीले प्रमोट गर्ने भनेको, सबभन्दा अहिले इम्पोर्टेन्ट दिएर प्रमोट गर्ने भनेको साना उद्योगहरूमा हो। र तेस्रो अर्को चाहिँ तपाईँको ट्रेनिङमा गर्नु छ। अब ट्रेनिङमा तपाईँको नेपाल सरकारले बाहिरबाट मान्छे आउँछन् भने 45 दिनदेखि 60 दिनसम्मका ट्रेनिङहरू, डकर्मी, सिकर्मी, नकर्मी इत्यादि जुन निर्माण काममा लाग्नेहरू, त्यो धेरै दिनु पर्दैन।
45 दिन 60 दिनसम्मको एक लटमा चाहिँ 8,000 10,000 15,000 मान्छेलाई ट्रेनिङ दिने किसिमबाट चाहिँ तपाईँ जानुहोस्, सेवा स्किल भएको मान्छेहरूलाई अनि तपाईँका निर्माण कार्यक्रमहरूमा खटाउनुहोस्, निर्माण योजनाहरूमा चाहिँ तिमीलाई लगाउनुहोस्, उनीहरूलाई ल तिमीलाई यहाँ रोजगारी छ भनेर चाहिँ तपाईँ जानुहोस्। त्यसले गर्दा बाहिरबाट आउने मजदुरहरूलाई पनि विस्थापित हुन्छ। यहाँ नेपालका मजदुरहरूले नेपालका चाहिँ अलिकति सिप पाएको मान्छेले काम पनि पाउँछन्। गाउँपालिकाहरूलाई पनि अन्टरप्रिन्योर बनाउनु पर्यो। गाउँपालिकाहरू तपाईँ खालि चाहिँ के भने कमिसन खाने मात्र अन्टरप्रिन्योर गर न, जस्तो चीनमा गरेको छ। तपाईँको चीनमा टाउन एन्ड भिलेज स्ट्रक्चर भनेर चाहिँ उनीहरूलाई वास्तवमा त्यहाँको स्थानीय सरकार मात्रै नभएर अन्टरप्रिन्योर पनि बनाइदियो। भन्नुको मतलब ल नेपाल भोलि कुनै गाउँपालिकाले चाहिँ साना उद्योगहरू आफैले खडा गर्छ भनेर भनेदेखि गाउँपालिका त्यसलाई ऋण पनि दिने नेपालका ब्याङ्कहरूले, तर गाउँपालिकाले पैसा तिर्न सकेन भने त्यसलाई आउने अनुदानबाट चाहिँ ऋण तिराइदिने भन्ने यस्ता खालका विभिन्न योजनाहरू हुन सक्छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै स्थानीय तहका सरकारले राहत वितरण सुरु गरेको हो। तर डडेलधुरामा राहत यसरी वितरण भयो कि सबै क्षेत्रको तथ्याङ्क हेर्दा डडेलधुराको कुल घरधुरी भन्दा बढीले राहत पाएको देखिएको छ। दिन दुखी भन्दा हुने खानेलाई बढी राहत वितरण गरिएको छ। डडेलधुरा सदरमुकाममा रहेको अमरगढी नगरपालिका वडा नम्बर 5 को कार्यालयले गरिब दिन दुखी भन्दा बढीलाई राहत वितरण गरेको छ। गरिब ज्यालादारी गरेर खाने भन्दा पनि राहत पाउनेको सूचीमा हुने खाने बढी छन्। नगरपालिका भरिमै 4,700 घरधुरी मध्ये 4,000 भन्दा बढी घरधुरीलाई राहत वितरण गरिएको छ। राहत वितरण अझै रोकिएको छैन। यति मात्र होइन, डडेलधुराकै 7वटै स्थानीय तहले सरकारी मापदण्ड विपरीत राहत वितरण गरेका छन्। गरिब दैनिक ज्यालादारी गरेर खानेलाई राहत वितरण गर्नुपर्नेमा अधिकांश ठाउँमा आफ्ना मानिसलाई जनप्रतिनिधिले राहत वितरण गरेका छन्। यो राहत हामीले खान पड्दैन भन्ने चाहिँ हामीलाई लाग्यो, किनकि हामीलाई वर्षभरि जब खानलाई हुन्छ उड्स्याहार चाहिँ हामीले राहत किन लिने भन्ने किसिमको भया हुनाले चाहिँ नि हामी त्यो राहत फिर्ता भया हो कुल मिलाएर। किनकि राहत हामी तय वर्गमा नपड्ने हिसाबले भया हुन तब पनि चाहिँ हामीले फिर्ता गरे हो रासन। आफ्ना कार्यकर्ता र हुने खानेलाई बढी राहत दिएको गुनासो समेत बढेको छ। कुनै व्यक्तिलाई महिनौं पुग्ने र कुनै व्यक्तिलाई एक दिनका लागि पनि नपुग्ने राहत वितरण गरिएको छ। संघीय सरकार र प्रदेश सरकारले राहत वितरणको मापदण्ड बनाएर दिए पनि स्थानीय सरकारले त्यसको पालना गरेनन्। अधिकांश ठाउँमा घरधुरी भन्दा बढी व्यक्तिलाई राहत वितरण गरिएको छ। दैनिक ज्यालादारी गरेर खाने वर्गले भने अहिलेसम्म राहत पाएका छैनन्। मापदण्ड विपरीत आफ्नो नाम या आफ्नो विवरण छलेर ढाँटेर प्राप्त गर्यो भन्ने कुराहरू जो गुनासो आइरहेको छ, यसका निम्ति अनुगमन समिति परिचालित छ र अनुगमन समितिको प्रतिवेदन आइसके पछाडि यो निश्चित हामी गलत मान्छेले पाएको छौँ यसको डाटा तयार गर्छौँ र कारबाही प्रक्रिया गर्छौँ। जिल्ला समन्वय समितिका अनुसार सुदूरपश्चिमका पहाड जिल्लाका धेरैजसो हुने खाने वर्गले राहत पाएको देखिन्छ। डडेलधुरा, पैतडी, दार्चुला, डोटी, कञ्चनपुर र बझाङमा स्थानीय तहले मनलाग्दो राहत वितरण गरेका छन्। छाक टार्न समस्या भएका व्यक्तिले अहिलेसम्म राहत पाएका छैनन्। कार्यकर्ता रिझाउन जनप्रतिनिधिले मनोमानी रूपमा राहत वितरण गरिरहेका हुन्। जुन नम्स छ नेपाल सरकारको, सङ्घ सरकारको, प्रदेश सरकारको यो वर्गले मात्रै पाउने भनेर राहत पाउने भनेर तोक्या छ, त्यो नम्समा कुनै पालिका कुनै वडा गएको चाहिँ अवस्था देखिँदैन। त्यसकारण अहिले चाहिँ हामी चाहिँ हेर्ने हो भने सबै मान्छेले पाएको चाहिँ देखिन्छ। म्याक्सिमम मान्छे पाउने, तर केही थोरै मान्छे जसले हामी राहत लिँदैनौँ, हामीलाई चाहिँदैन भन्ने छ, अथवा जो केही वर्ग माथिल्लो स्तरको वर्ग छ उहाँहरूले मात्रै नलिएको। आफ्ना नजिकका मानिस र हुने खानेलाई मनलाग्दी राहत वितरण गर्नुभन्दा पनि जनप्रतिनिधिले सही रूपमा दैनिक खाना नपुग्ने वर्गलाई छानी छानी राहत वितरण गर्ने कि? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान, बैतडीबाट ईश्वर बोहराका साथ वरुण पनेरू, डडेलधुरा। अब जनपदको अन्तिम परिणाम। जनपदमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनकै बीच शेयर बजार खुला गर्ने सरकारको निर्णय कस्तो लाग्यो? ए उचित, बी अनुचित र सी सरोकारी छैन। जनपदको अन्तिम परिणाम यस्तो छ, ए उचितमा 43%, बी अनुचितमा 21% र सी सरोकारी छैनमा 36%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, विकास आयोजना अगाडि बढाउन निर्माण व्यवसाय किन तयार नभएका होलान्? ए लकडाउनको असर, बी लागत बढाउने दाउ र सी समयमा काम नगर्ने पुरानै बानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्छौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
छ।